गमला शीर्षकमा रहेको एउटा कविता लिएर आएको छु। सुनेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा, विश्वास, भरोसाको साथमा अगाडि बढ्दैछु। जहिले साथ सपोर्ट रहोस्। यसरी सुरु हुन्छ गमला। स्वागतमा, सम्मानमा, श्रृङ्गारमा अनि शुभ कार्यहरूमा शोभा बढाउँदै आगन्तुक पाहुनाहरूलाई मुस्क मुस्कान दिई रङ्गी बिरङ्गी फुलका थुङ्गाहरू फुलाउने म हुँ गमला। जहाँ प्रकृतिबाट छानिएका ती कञ्चन माटोबाट बन्ने यी मेरा स्वरूप अनि शिल्पी ती हातहरूले आकार र प्रकार दिँदै कसैको घर, कसैको आँगन, कौशी तथा बार्दली सजाउन पुग्दछु भने कतै बगैँचाका शोभा बढाउँदै घुम्न आउने देशी तथा विदेशी मनहरू भुलाउँदै उनीहरूका क्यामेरामा कैद तस्बिरका सुन्दर दृश्य बन्न पुग्दछु म गमला। त्यसैले त म परिचित छु सबै सामु सौन्दर्यताको प्रतीक अनि सबैको आँखाको नानी अनि सबैको मनहरू फुरुङ्ग पार्ने गमला भनेर, बगैँचा भनेर, गमला भनेर। धन्यवाद।